Hello guys, welcome to my channel. Today I am Sugam Pokharel. Third fret ma ke pa rakhi sakepachi aba yesma ke ke chord haru use hunchan hami tira tarfa lagau hai ta C major ra next chord aeko cha A minor ra next chord aeko cha G major ra next chord aeko cha E minor ra next chord aeko cha F major Next chord is D minor. The last chord is E major. ये तीन कॉर्ड यूज़ बस गाइस अब हम इसको स्ट्रिंग पैटर्न यहाँ तक बनाएंगे तो यसलाई चाहिँ म फुल स्ट्रिङ प्याटर्न भनेर बुझ्छु है त यो चाहिँ फुल स्ट्रिङ प्याटर्न भयो अरु चाहिँ बीचमा मैले अरु अरु पनि स्ट्रिङ प्याटर्नहरु बीचमा चाहिँ बजाउनलाई इजी होस् भन्ने हिसाबले बिगिनरहरुको लागि मैले अरु अरु सानो सानो स्ट्रिङ प्याटर्नहरु युज गरेको छु गाइस सो त्यो चाहिँ म त्यही बेला भन्दिन्छु यसलाई चाहिँ म फुल स्ट्रिङ प्याटर्न भनेर बुझ्छु हजुरहरुले फुल भनेपछि यो स्ट्रिङ प्याटर्नलाई बुझ्नुस् होला हजुरहरुलाई यो स्ट्रिङ प्याटर्नमा पनि गाह्रो लागेको छ भने मैले डिस्क्रिप्सन बक्समा चाहिँ हजुरहरुलाई रिटर्न फर्ममा राखिदिएको छु त्यहाँ गएर हजुरहरुले चेक आउट गर्न सक्नुहुन्छ है त अब चाहिँ हामी गीतको फर्स्ट पार्ट हेर्न तर्फ लागौ फर्स्ट पार्टमा के कडहरु कसरी प्रोग्रेसन भएको छ त्यो हेर्न तर्फ लागौ है त गाइस सी मेजर वडा नुलु छ सर्व हेरौँ एकदमै मजाले हेरौँ है त गाइस सी मेजरबाट त्यही फुल स्ट्रमिङ प्याटर्न खेलाएर अब यहाँनिर चाहिँ स्ट्रमिङ प्याटर्न हल्का चेन्ज भयो है त गाइस ए माइनरबाट यु ए माइनरबाट डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप ए माइनरमा डाउन अप डाउन अप गर्ने ए माइनरमा डाउन अप गर्ने अनि यसमा down up up down up down up down up down up गर्ने यहाँ चाहिँ down up up down up बुझ्नु भयो होला नि down up down up down up यसरी म हजुरहरूलाई भन्नेछु यो पार्ट चाहिँ याद गरिराख्नुस् हाम्रो फुल प्याटर्न त मैले भनिहाले हजुरहरूलाई फुल स्ट्रिङ प्याटर्न चाहिँ सीमा जान्छ नो लो छ यो आवाज यसलाई चाहिँ हाफ भन्छु है त म नो लो छ एबाट जिमा है अनि सीमा नयाँ लाग्छ ए अनि त्यसपछि सीबाट जिमा पनि हजुरहरूले हाफ गर्नु है नयाँ लाग्छ
यो मौसम एमा पनि ए माइनर यो मौसम भन्दाखेरि यो मौसम जीमा अनि सीमा सुस्तरी सुस्तरी भन्दाखेरि चाहिँ हाम्रो त्यही चाहिँ फुल प्याटर्न नै जान्छ है सुस्तरी सुस्तरी आप अब चाहिँ नेक्स्ट चोटिको सुस्तरी भन्छ है ए माइनरबाट सीमा हाफ है मैले सुरुमा हाफ कसरी भनेको छु हजुरहरूले त्यो बुझ्नुभएको छ अनि बढ्दैछ यो पार्टमा पनि फुल जान्छ त्यसपछि ए माइनरबाट सीमा है यो पवन यो जान्छ अनि तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्गले आज हुँदा चाहिँ अवश्य प्याटर्न फेरि चेन्ज भयो त गाइस स्ट्रिङ प्याटर्न चाहिँ चेन्ज भएको छ तर स्ट्रिङ प्याटर्न एकदमै इजी छ बजाउनुलाई डाउन अप अप डाउन अप डाउन अप अप डाउन यति हो फुल बनेको ठाउँमा फुल खेलाउनुहोस् हाफ बनेको ठाउँमा हाफ यो नेक्स्ट स्ट्रिङ प्याटर्न भनेको यो नेक्स्ट भइहाल्यो है त डाउन अप अप डाउन अप गरेर चाहिँ हजुरहरूले नेक्स्ट स्ट्रिङ प्याटर्न खेलाउन सक्नुहुन्छ है त त्यति चाहिँ म्यासअप त्यो दिमाग चाहिँ अलिकति त्यस्तो नबनाउनुहोस् कन्फ्युजन नहुनुहोस् हजुरहरूले स्ट्रिङ प्याटर्न चाहिँ एकदमै राम्रोसँग हेर्नुहोस् र बजाउन सक्नुहुन्छ हजुरहरूले है त तिम्रो रूपको गर्दाखेरि चाहिँ डाउन अप अप डाउन अप है अब म भन्दिनँ हजुरहरूलाई डाउन अप अप डाउन अप हजुरहरूले बुझ्नुहोस् है त तिम्रो रूपको रङले रङले भन्दाखेरि चाहिँ इमानले रङले हो कि मेरो यो ढङ्गले आज कस्तो नौठो भयो भन्दा डिमान्डर भाइ भयो फेरि पनि अलिकति भनिदिन्छु है त कस्तो नौठो भयो म त अब सीमा है म त जानुपर्ने भन्दाखेरि चाहिँ सीमा चाहिँ म त जानुपर्ने पूर्व भन्दा चाहिँ इमाइनरमा त्यही स्ट्रिङ प्याटर्नमा जानुपर्ने पूर्व तर लागेछु पश्चिम लौन आयो भन्दाखेरि चाहिँ यफ मेजर लौन आयो मलाई के भयो मलाई भन्दा चाहिँ डिमाइनरमा मलाई के भयो अनि त्यो बनाउँदाखेरि गाइज होइन त्यो के यो माया हो भन्ने पार्टमा चाहिँ हजुरहरूले त्यही हजुरहरूलाई मैले भनेको छु फुल पार्ट हजुरहरूले जस्तै के यो माया हो के यो इमाइनर माया हो आज जे महसुस डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप हजुरहरूले बुझ्नुभएको छ ए माइनरमा जाँदाखेरि डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप नत्र भने फुल प्याटर्न है फुल भनेको हजुरहरूले बुझ्नुभएको छ डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप फुल भनेको है त के यो माया हो के यो माइनर माया हो आज म भन्दाखेरि फेरि फुल गइहाल्ने है फुल प्याटर्न नै जान्छ है यफमा म गर्दैछु अनि त्यसपछि फेरि आउँछ के यो माया हो त्यसमा सीमा पनि फुल है के यो माया हो के यो इमान माया हो मेरो सीमाको बुवा जस्तै अब इमानमा आउँदा बित्तिकै डाउन अप अप डाउन अप डाउन अप अप डाउन यो प्याट पार्ट हजुरहरूले खेलाउनु पर्छ है त गाइज डाउन अप अप डाउन अप डाउन अप अप सीमा चाहिँ फुल त्यसपछि इमानमा पनि फुल त्यसपछि इमानमा आइसकेपछि सीमाको बुवा जस्तै भन्दा चाहिँ यफ मेजरमा यफ मेजरमा पनि फुल जान्छ फेरि फेरि एमाइनर गरिसकेपछि यफ मेजर आउँछ यफ मेजरमा फुल हानिहाल्ने है फेरि के यो माया हो के यो माया हो तेरो सीमाको बुवा जस्तै आकाशमा गर्दाखेरि चाहिँ ई माइनर है त के अरे ई मेजर है त आकाशमा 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 फुल जान्छ यफमा फुल जान्छ उड्दैछु भन्दा पनि जिम्मा जान्छ उड्दैछु त्यसमा पनि फुल खेल्छ है त गाइज एममा पनि फुल भइहाल्यो त्यसपछि अब हामी नेक्स्ट पार्ट हेरौँ नेक्स्ट पार्टमा के कलरहरू कसरी प्रोग्रेसन भएको छ त्यो यन्त्रफ लागौँ है त यो संसार यति रमाइलो होला मैले सोचेकै थिएन तिम्रो आगमले बसन्त छाएको छ मेरो जीवनमा
यति मात्र पार्ट हेरौँ है त सी मेजरबाट त्यही फुल स्ट्रिङ प्याटर्नमा यो संसार यति भन्दा ई माइनरमा संसार यति रमाइलो होला मैले सोचेकै थिएन रमाइलो होला मैले सोचेकै भन्दा सम्म चाहिँ डी माइनरमा जाने यो भन्दा सी मेजरमा यो संसार यति गर्दा ई माइनर त्यसपछि डी माइनरमा रमाइलो होला मैले सोचेकै थिएन भन्ने सिमेजर थिएन शिवर जीमा तिम्रो आगमले इमान रे आगमले बसन्त छाएको छ मेरो भन्दा सम्म चाहिँ डिमान्ड बसन्त छाएको छ मेरो जीवनमा गर्दा शिवर इमान रे जीवनमा यो पार्ट पनि यही भइहाल्यो गाइस अब गीतको नेक्स्ट पार्ट हेर्नुतर्फ लागौँ नेक्स्ट पार्टमा के कलरहरू कसरी पोजिसन भएको छ त्यो अनुतर्फ लागौँ ई माइनरबाट यो बारे अनुतर्फ लाग है त गाइज ई माइनरबाट डाउन अप त्यो त्यो जे अघि मैले भनेको थिएँ नि त्यो स्टेम है डाउन अप डाउन गरेर तिम्रै कुराले हो कि एफमा कुराले हो कि भन्दा ई माइनरले हो कि आज हुन्छ ई माइनरमा आज आफूमा परिवर्तन गर्ने डिमान्डमा आउने परिवर्तन एफमा अनि डिमान्ड परिवर्तन देख्दैछु जीमा अनि के यो माया हो हाम्रो त्यही पार्ट चाहिँ हजुरहरूको सुरु हुन्छ कुनै कन्फ्युजन भयो भने कमेन्ट बक्समा कन्फ्युजन लिभ गरिदिनुहोस् होला यति नै लेसन चाहिँ सजिलो गिटार लेसनलाई सधैँ सपोर्ट गरिदिनुहोस् होला हजुरहरूको साथ सधैँ पाउँ भन्ने मैले सोचिरहेको छु गाइज होइन यो गीत किप सपोर्टिङ सजिलो गिटार लेसन सी गाइज नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ